माधव शरण उपाध्याय भनेको हाम्रो संस्कृत विश्वविद्यालयको पहिलाको शिक्षाध्यक्ष हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ चाहिँ वाल्मीकि विद्यापीठबाट चाहिँ सेवानिवृत्त हुनुभयो। उहाँले यो अलिकति केही जानकारी दिनुभएको छ। तिमीहरू नब्बे व्याकरण र प्राचीन व्याकरण भनेको बुझेका छौ कि छैनौ, के छ? अब यहाँ प्रक्रियाक्रम र अष्टाध्यायी क्रम भनेर दुईटा छुट्टा छुट्टै धाराहरू छन् है हामीले अब व्याकरणभित्र। अब प्रक्रियाक्रमभित्र चाहिँ के छ? अब प्राचीन व्याकरण र यो अष्टाध्यायी क्रम दुईटै यो छन् र यसमा अष्टाध्यायी क्रम भनेको पाणिनीले जुन अष्टाध्यायी किताब लेखे त्यस आधारमा चाहिँ जुन पढाइ हुन्छ त्यसलाई प्राचीन व्याकरण भनिन्छ भने प्रक्रिया भनेको चाहिँ कौमुदीको आधारमा जुन पढाइ हुन्छ त्यसलाई नब्बे व्याकरण भनेर चाहिँ यसलाई चिनिन्छ। अहिले हामीले नब्बे व्याकरण चाहिँ पढ्दैछौँ। नेपालमा नब्बे व्याकरणको मात्रै परम्परा छ। प्राचीन व्याकरणको अष्टाध्यायी परम्पराबाट पढाउने परम्परा नेपालमा छैन र भारतमा चाहिँ अझै चाहिँ केही चाहिँ विद्यार्थीहरू पढ्छन् र केही गुरुहरूले त्यो पाठ्यक्रममा राखेर त्यो अहिले चाहिँ त्यहाँ कोर्स पनि छ। त्यो आधारमा पाठ्यक्रमबाट त्यो चाहिँ व्यवस्था त्यहाँ छ। र यो चाहिँ नब्बे व्याकरण भनेको चाहिँ हाम्रो जुन चाहिँ हामीले चाहिँ सिद्ध गर्नु पर्यो शुद्धिभाष्य लगायतका प्रयोगहरू त्यो सिद्ध गर्नलाई जुन सूत्र हामीलाई आवश्यक पर्छन् त्यो आधारमा बनाइएको चाहिँ किताबलाई प्रक्रिया ग्रन्थ भनिन्छ र त्यो प्रक्रिया ग्रन्थ भनेको चाहिँ कौमुदी परम्परा हो। अष्टाध्यायी भनेको चाहिँ सुरुदेखि 8औं अध्यायसम्म सम्पूर्ण सूत्रहरूको चाहिँ घोक्दै जाने, त्यसको अनुवर्तन हेर्दै जाने, अनि त्यो कहाँ चाहिँ त्यसको चाहिँ निवृत्ति हुन्छ, कहाँ चाहिँ अपवाद छ, कहाँ चाहिँ विशेष सूत्र हो भनेर हेर्ने यो परम्परा चाहिँ अष्टाध्यायीबाट चाहिँ पढ्दाखेरि चाहिँ सजिलो पनि हुन्छ, वृत्ति रट्नु पर्दैन। तर चाहिँ अष्टाध्यायी पुरै नपढेसम्म चाहिँ अब हामीले प्रक्रिया साधनीहरू सिद्ध गर्न सक्दैनौँ। त्यो खालको परम्परा दुईटा छन्। त्यो मध्ये चाहिँ अब हाम्रो के छ, नब्बे व्याकरण धार अन्तर्गत प्रक्रिया सम्बद्ध विषयवस्तुहरू प्रातिपदिक ग्रन्थ र दार्शनिक ग्रन्थका प्रातिपदिक ग्रन्थहरूको प्रणयनको परम्परा रहेको छ। त्यो मध्ये चाहिँ सिद्धान्त कौमुदी, प्रौढ मनोरमा, लघु शब्देन्दु शेखर यी चाहिँ हाम्रो के प्रक्रियासँग सम्बद्ध ग्रन्थहरू पर्छन्। जो तिमीहरूले अहिले दोस्रो वर्षमा पढ्छौ त्यो चाहिँ प्रक्रियासँग सम्बद्ध ग्रन्थ हो भने अब अहिले हामीले जुन अहिले पढ्न खोज्दैछौँ यो पढ्न खोजेको भनेको दर्शन विषयसँग सम्बन्धित हो। दार्शनिक ग्रन्थभित्र पर्छन्। दार्शनिक ग्रन्थहरू मध्येमा नेपाल अब चाहिँ संस्कृत व्याकरण परम्परामा अब हाम्रो भर्तृहरिको चाहिँ वाक्यपदीय छ, वैयाकरण भूषण शास्त्र कौण्ड भट्टको वैयाकरण सिद्धान्त लघुमञ्जुषा, परम लघुमञ्जुषा, नागेशादिका यी कृतिहरू रहेका छन्। त्यो मध्ये नागोजी भट्ट पनि भन्छ, जसलाई हामीले यो चाहिँ अब परम लघुमञ्जुषाका चाहिँ यो रचनाकार भनेको चाहिँ अब यिनलाई चाहिँ नागोजी भट्ट पनि भनिन्छ, नागेश पनि भनेर यिनलाई चाहिँ चिन्ने गरिन्छ। नागेशको नाममा पनि यो परिचय चाहिँ छ। यसलाई नागोजी भट्ट पनि भनेर भनिएको छ। उनले चाहिँ वैयाकरण सिद्धान्त लघुमञ्जुषा भनेको अलि ठुलो ग्रन्थ छ। जसरी वैयाकरण सिद्धान्त कौमुदी जस्तै खालको आकारको चाहिँ त्यो वैयाकरण सिद्धान्त लघुमञ्जुषा हो भने लघु कौमुदी जस्तै सानो आकारको चाहिँ परम लघुमञ्जुषा हो। अब हामीले चाहिँ अहिले यो परम लघुमञ्जुषा पढ्दैछौँ। यो परम लघुमञ्जुषा भित्र चाहिँ के छन् भने अब सामान्यतया चाहिँ प्रौढ पाण्डित्यपूर्ण शैलीमा रचिएका ग्रन्थहरू विभिन्न छन्। यो मध्येमा चाहिँ ज्योत्स्ना प्रभा, रत्नप्रभा, वंशी, किरणावली जस्ता टीकाहरू यो चाहिँ परम लघुमञ्जुषाका चाहिँ अहिले चाहिँ पाइन्छन्। यो संस्कृतका चाहिँ टीकाहरू हुन् र त्यसमा अब हिन्दी र संस्कृतका हिन्दीका टीकाहरू पनि चाहिँ अब इन्डियामा धेरै चाहिँ अब भारतमा प्रकाशन भएका छन् र नेपालीमा चाहिँ अलिकति केही सजिलो होस् भन्ने आधारमा चाहिँ यो तयार गरिएको हो। र अब दार्शनिक परम्परामा अब यो हामीले सरल लघुमञ्जुषाको चाहिँ परम लघुमञ्जुषाको चाहिँ अलिकति परिचय चाहिँ प्राप्त गरौँ आज चाहिँ पहिलो दिन र भोलिदेखि यसलाई अझ सुरु गरौँला। अब अरू चाहिँ विद्यार्थीहरू पनि अरू जोडिँदै जालान्। र पाणिनीय व्याकरण परम्परामा अब के छ भने अष्टाध्यायी क्रम, प्रक्रियाक्रम र दार्शनिक क्रम तीनटा क्रम छन् भनेर हामीले हेर्न सक्छौँ। त्यो मध्ये महाभाष्य, काशिकावृत्ति, शब्दकौस्तुभ आदि ग्रन्थहरूले अष्टाध्यायीलाई संरक्षण सम्वर्धन गर्दै आएका छन् भने अनि हाम्रो जुन कौमुदी परम्परा छ, कौमुदी भनेको लघु कौमुदी हामीले पढ्यौँ, मध्य कौमुदी हेऱ्यौँ, अनि सिद्धान्त कौमुदी पढेर हामीले अब शास्त्री पहिलो वर्षमा सकिसक्यौँ। अब ती ग्रन्थहरू के हुन् भने धर्मकृतिको रूपावतार भन्ने एउटा किताब छ। त्यो किताबबाट प्रक्रियाक्रमको चाहिँ सुरुवात भएको हो। र विमल सरस्वतीको रूपमाला भन्ने किताब छ। रामचन्द्र आचार्यको चाहिँ प्रक्रिया कौमुदी भन्ने किताब व्याकरणको किताब छ। अनि पछि गएर हामीले ती कुराहरू पढेनौँ र भट्टोजी दीक्षित भन्नेको चाहिँ हाम्रो जुन पढ्यौँ सिद्धान्त कौमुदी उनको चाहिँ पछि आएर हामीले यो संरचना भएको। यसमा सम्पूर्ण चाहिँ सूत्रहरू छन्। यी रूपावतार, रूपमाला, प्रक्रिया कौमुदीमा चाहिँ पाणिनीय व्याकरणका 4000 जति सूत्रहरू मध्ये चाहिँ केही सूत्रहरू मात्रै राखिएका छन् भने
अब भट्टोजीको सिद्धान्त कौमुदीमा चाहिँ के छन् सम्पूर्ण चाहिँ सूत्रहरू राखिएको छ। त्यो मध्येमा चाहिँ वरदराज आचार्यका मध्य सिद्धान्त कौमुदीमा 2300 जति सूत्र छन् भने लघु सिद्धान्त कौमुदीमा 1300 जतिको सूत्रहरूको चाहिँ समेटिएको छ। र यसरी क्रमिक रूपमा चाहिँ हेर्दै जाँदै हामीले पढिसकेका कुराहरू भए अब हामी दार्शनिक क्रममा चाहिँ हेर्दा को छन् त भन्दा स्फोटायन अभङ्ग स्फोटायनस्य भनेर हामीले सिद्धान्त कौमुदीमा त्यो पढेका थियौँ। ब्याडी अनि पतञ्जलि भनेको चाहिँ महाभाष्य रचना गरेका पतञ्जली छन्। यी चाहिँ अब दार्शनिक क्रममा चाहिँ भेटिन्छन् यिनीहरू। त्यो मध्येमा चाहिँ यी दार्शनिक क्रममा मध्येमा भर्तृहरि भन्ने छन्। भर्तृहरिले वाक्यपदीय नामको एउटा ग्रन्थ रचेका छन् जो चाहिँ अब तिमीहरूले चाहिँ आचार्यमा गएर त्यो पढाइ हुन्छ। भर्तृहरिको वाक्यपदीय भन्ने त्यो पनि अब ब्रह्मकाण्ड भन्ने छ। पहिलो चाहिँ काण्ड त्यो पढिन्छ, पाठ्यक्रममा राखेको छ। र उनी चाहिँ विस्तार क्रम भर्तृहरि पछि चाहिँ के आए त भर्तृहरि दार्शनिक क्रममा चाहिँ आएपछि त्यसपछि भट्टोजी र उनको जन्म र विद्यावंश दुवै परम्परामा चाहिँ शिष्य प्रशिष्यहरूको योगदान रहेको छ। भट्टोजी दीक्षितको सौदकौस्तुभ भन्ने किताब छ। अब सिद्धान्त कौमुदीको अन्तिममा पनि विस्तरस्तु यथा सौदकौस्तुभे भनेर सौदकौस्तुभमा हेर भनेर सिद्धान्त कौमुदीको त्यो चाहिँ उत्तर कृदन्तको अन्तिममा सौदकौस्तुभ भन्ने किताबको चाहिँ त्यो अन्तिम मङ्गलाचरण गरेर त्यहाँ राखेका छन्। त्यो सौदकौस्तुभ भन्ने किताब यो चाहिँ पुस्तक पनि यो चाहिँ त्यो दार्शनिक भित्र पर्छ। नागेश भट्टको परिचय चाहिँ अलिकति दिने सन्दर्भमा पिता शिव भट्ट र माता सतीदेवीका कोखबाट भारतको महाराष्ट्र भन्ने प्रान्तमा उनी जन्मिएका थिए र उनले जीवनभर के गरे अध्ययन र अनुसन्धानमै समर्पित रहे। उनी यति धेरै अध्ययन गरे कि त्यो परीक्षा आएको विद्यार्थीले त्यति पढ्दैनन् होला अहिले, त्यति जीवनभर चाहिँ उनी अध्ययन र अनुसन्धानमा मात्रै सीमित रहे। र फलस्वरूप उनले व्याकरण र व्याकरणेतर भनेको व्याकरणदेखि बाहेकका 2 दर्जनभन्दा बढी ग्रन्थहरू उनले रचना गरे। उनले पतञ्जलिको व्याकरण महाभाष्यमा आधारित जुन उद्योत भन्ने टीका पनि लेखे। उद्योत भन्ने प्रदीप र उद्योत भनेको 2वटा टीका महाभाष्यका चाहिँ महत्त्वपूर्ण टीका मानिन्छन् संस्कृतका, त्यो टीका पनि लेखे। अनि वैयाकरण सिद्धान्तको गम्भीर र विश्लेषण गर्दै उनले बृहत शब्देन्दु शेखर र लघु शब्देन्दु शेखरको रचना पनि गरे। नागेश भट्टले 18 चोटि चाहिँ त सिद्धान्त कौमुदी पढेका थिए अरे, त्यति धेरै चाहिँ उनको चाहिँ अब अध्ययन त्यति अध्ययनशील थिए र त्यही कारणले गर्दा उनले के गरे त्यसको व्याख्या र विश्लेषण गरेर बृहत शब्देन्दु शेखर र लघु शब्देन्दु शेखर भन्ने ग्रन्थ रचे। यो लघु शब्देन्दु शेखर ग्रन्थ चाहिँ अहिले आचार्यमा पढाइ हुन्छ है। यो लघु शब्देन्दु शेखर अनि व्याकरण महाभाष्य तिमीहरूले पहिलो र दोस्रो यो पहिलो वर्षमा पहिलो र दोस्रो आन्निक पढ्यौ व्याकरण महाभाष्यको। अरू चाहिँ 7वटा आन्निकहरू चाहिँ अब चाहिँ पढिने छ। तिमीहरूको 4 वर्षीय शास्त्री चाहिँ भएको उसलाई चाहिँ अब यो शास्त्रीभित्रै पढाइ हुन्छ र आचार्यमा चाहिँ जो चाहिँ तिमीहरूको 3 वर्ष नै छ। अब अहिले पहिलो वर्षमा पढ्नेहरूको चाहिँ 4 वर्ष हुनसक्छ। यो चाहिँ अब 4 वर्ष लागु हुनसक्छ नयाँ अनुसार चाहिँ। त्यो भयो भने चाहिँ तिनीहरूले चाहिँ अब शास्त्रीभित्रै यो व्याकरण महाभाष्य पनि अब आचार्यको चाहिँ तहको तल चाहिँ राखेको हुनसक्छ। त्यहाँ अब पाठ्यक्रममा विस्तृत रूपमा आइसकेका छैन। र उनले परिभाषेन्दु शेखर नै लेखे, लघु शब्देन्दु शेखर अनि परिभाषेन्दु शेखर। तिमीहरूले अब दोस्रो वर्षमा पढ्नेछौ, अहिले जुन 3 वर्षीय शास्त्री पढिरहेका छौ तिमीहरूले चाहिँ परिभाषेन्दु शेखर चाहिँ यो शास्त्री तेस्रो वर्षमा राखेको छ। न्याय र परिभाषेन्दु शेखर भनेर राखेको छ। त्यो चाहिँ अब तेस्रो वर्षमा पढाइ हुनेछ। यो परिभाषेन्दु शेखर भनेको परिभाषा चाहिँ अकृत विवाह पाणनीय चाहिँ जस्ता अब अर्धमात्रा लागेन पुत्र समन्यन्ते वैयाकरण जस्ता परिभाषाहरू त्यो परिभाषेन्दु शेखर भन्ने ग्रन्थ छ त्यसमा राखिएको छ। त्यो पनि नागेशले नै रचना गरेका हुन्। र पाणनीय व्याकरणको गम्भीर अध्ययन एवं अनुशीलन गर्दै आएका उनी 90 न्याय शैली, उनको यो चाहिँ शैली कस्तो छ भने 90 न्याय भनेको चाहिँ प्राचीन न्याय र 90 न्याय हुन्छ। जसरी व्याकरणमा चाहिँ प्राचीन व्याकरण र 90 व्याकरण भए जस्तै न्याय भन्ने अलगै विषय कवर्गीय विषय हुन्छ। तिमीहरूले अब अहिले चाहिँ यो चाहिँ व्याकरण पढ्नेले चाहिँ अलिअलि न्यायको 1-2टा पेपर पढ्नुपर्ने किनकि त्यो आधार भनेको के हो भने 90 न्याय शैली विकसित होस् भनेर पढ्ने पाठ्यक्रममा राख्या हो। तर जसले चाहिँ न्याय नै विषय मूल्य लिएर पढ्छन् उनीहरूको चाहिँ 90 न्याय र प्राचीन न्याय हुन्छ। अहिले चाहिँ नेपालमा 90 न्याय र प्राचीन न्याय दुईटै विषय पढाइ हुन्छन्। तर अब प्राचीन व्याकरण चाहिँ नेपालमा छैन, 90 व्याकरण मात्रै पढाइ हुन्छ। तर हामीले व्याकरण पढ्ने जुन चाहिँ 90 व्याकरण पढ्छौँ, 90 व्याकरण पढ्ने
ग्रन्थहरू पनि के छन् नव्य न्याय शैलीमा लेखिएका छन्। जस्तो वैयाकरण सिद्धान्त मञ्जुषा, वैयाकरण सिद्धान्त लघु मञ्जुषा, परम लघु मञ्जुषा यी दार्शनिक ग्रन्थहरूको पढाइ चाहिँ गरेका छन् र यो नव्य न्याय शैलीमा लेखिएका छन् र यो चाहिँ शैली बुझ्न अलिकति गाह्रो हुन्छ। यो न्यायको चाहिँ शैलीमा यो लेखिएका छन्। प्रक्रियाक्रममा वरदराजाचार्यको लघु सिद्धान्त कौमुदीको जति महत्त्व र उपयुक्तता छ, दार्शनिक क्रममा नागेश भट्टको परम लघु मञ्जुषाको पनि त्यत्तिकै विशिष्ट योगदान रहेको छ। मैले अगाडि नै भनिसकेँ, जसरी चाहिँ यो लघु सिद्धान्त कौमुदी हामीले जसरी कौमुदी परम्परामा रूपसिद्धि परम्परामा चाहिँ जसरी लघु कौमुदी चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ, त्यस्तै तरिकाले यो चाहिँ दार्शनिक भनेको व्याकरणभित्रका दर्शनहरू बुझ्नको लागि चाहिँ परम लघु मञ्जुषाको चाहिँ त्यत्तिकै विशिष्ट योगदान छ। अब संस्कृत व्याकरणका दार्शनिक विषयहरूमा प्रवेश गर्न चाहने विद्यार्थीहरूको लागि, जिज्ञासुहरूको लागि परम लघु मञ्जुषाको रचना गरिएको हो। परम भनेको अत्यन्त लघु भनेको लघु भइहाल्यो, मञ्जुषा भनेको बाकस हो, त्यसमा पनि परम भनेको अत्यन्त सानो। अब चाहिँ यो चाहिँ रचना हो, यसलाई चाहिँ सम्पूर्ण सारांश रूपमा लेखिएको छ। अत्यन्त चाहिँ सूक्ष्म छ, सानो छ। सानो हुँदाहुँदै पनि यसमा चाहिँ सबै विषयहरू दार्शनिक विषयहरूको चाहिँ प्रारम्भिक चाहिँ परिचय यसमा दिएको छ। अब यसमा के विषयहरू चाहिँ राखिएको छ, हामीले के पढ्छौँ भन्ने बारेमा अलिकति यसको चाहिँ भूमिकाको रूपमा, यसको परिचयको रूपमा हेऱ्यौँ भने अनि हामीले कक्षा सुरु गर्दा अनि अगाडिका चाहिँ प्रकरणहरू सुरु गर्दा यसले चाहिँ सहयोग गर्नेछ। जस्तो शक्ति, लक्षणा र व्यञ्जना भनेको छ है। यसभित्र के छन्? शक्तिको बारेमा, लक्षणाको बारेमा, व्यञ्जनाको बारेमा, स्फोटको बारेमा, आकांक्षाको बारेमा, योग्यता, आसक्ति, तात्पर्य, धातु अर्थ, धातुको अर्थ, निपातको अर्थ, लकारको अर्थ, कारक अनि समासादि वृत्त्यर्थ आदि गरिएका यी चाहिँ यसमा चाहिँ के छन्? यी विषयहरू यसमा पढाइ छन्। यी विषयहरू चाहिँ रहन्छन् र यसमा प्रातिपदिक अर्थ, समासादि वृत्त्यर्थ गरेर यति धेरै विषयहरू यसमा चाहिँ समावेश गरिएका छन्। यी विषयहरूको बारेमा क्रमिक रूपमा चाहिँ यसमा चाहिँ व्याख्या विश्लेषण गरिएको छ। अनि अब अभिधा, लक्षणा र व्यञ्जना भनेको तिमीहरूले सुनेका छौ कि छैनौ? नेपाली पढ्दा अब चाहिँ संस्कृत परम्परामा अभिधा, लक्षणा र व्यञ्जना भन्ने सुनेका छौ? हजुर। र अभिधा भनेको, लक्षणा भनेको, व्यञ्जना भनेको के होला भन त? खै गुरु त्यसको परिभाषा चाहिँ थाहा छैन, सुने हो। अब नेपाली पढ्दा नेपालीमा पनि यो आएका छन्। अब संस्कृत साहित्य पढ्दा त यसको धेरै व्याख्या नै हुन्छ। अभिधा भनेको सोझो अर्थ चाहिँ जसले दिन्छ त्यसलाई अभिधा भनौँ। जस्तो मानौँ गोरुलाई देखाएर यो गोरु हो भनौँ भने के भयो? त्यो अभिधा भयो। अब मान्छेलाई देखाएर गोरु भनौँ भने चाहिँ के भयो? त्यो लक्षणाको रूपमा बुझ्नु पर्यो है। अब अलिकति नपढ्ने, अलिकति अनपढ भन्ने अर्थमा चाहिँ गोरु भनेर भनिन्छ। अब त्यसपछि गङ्गायाम घोष भनेको चाहिँ नदीमा घर छ भनौँ भने चाहिँ त्यसले चाहिँ व्यञ्जनाको चाहिँ अर्थ दिन्छ। अब यो चाहिँ के भने नदीमा त घर हुन सक्दैन, नदीको छेउछाउमा होला, पवित्र होला, शीतलता होला भने त्यो अर्थ बुझ्नलाई तीन प्रकारको अभिधा, लक्षणा र व्यञ्जना गरेर साहित्यमा, अर्थात् हामीले कविता लेख्न पर्यो, केही लेखहरू लेख्न पर्यो, साहित्यिक सिर्जना गर्नु पर्यो भने हामीले अभिधात्मक भनेको हामीले कुराकानी हो, जसरी हामीले कुराकानी गर्छौँ त्यो अभिधा हो। लक्षणा र व्यञ्जनात्मक चाहिँ हुनुपर्छ। अब कविताले पनि व्यञ्जनात्मक चाहिँ के गर्नुपर्छ? त्यो चाहिँ सन्देश दिएको हुनुपर्छ भन्ने अर्थमा यी तीनटा कुराहरू चाहिँ यहाँ छन्। ती मध्येमा चाहिँ अभिधालाई यहाँ शक्ति भनिएको छ। जसरी हामीले अभिधा, लक्षणा र व्यञ्जना भनेर बाहिर सुनेका छौँ, त्यो कुरालाई चाहिँ यो परम लघु मञ्जुषामा के भनिएको छ? शक्ति भनिएको छ है। शक्तिको नाम दिएको छ। अनि ईश्वरको इच्छा अब केवल इच्छा शक्ति होइन है, ईश्वरको इच्छा मात्रै शक्ति होइन, केवल इच्छा मात्रै शक्ति होइन भन्दै पद र पदार्थको वाच्य र वाचक भाव रूप जुन सम्बन्ध छ त्यसलाई शक्ति मानिएको छ। पद भनेको जुन शब्द छ, शब्दको जुन अर्थ छ त्यसले चाहिँ बताउने जुन चाहिँ वाच्य र वाचक भावको जुन चाहिँ अन्य सम्बन्ध छ त्यसलाई शक्ति मानिएको छ है। यो अब हामीले चाहिँ पढ्दाखेरि शक्ति निरूपण भनेर पढ्छौँ सुरुको पाठ चाहिँ, त्यसमा शक्ति भनेर यसलाई चाहिँ चिनाइएको छ, अभिधालाई शक्ति भनेर चिनाइएको छ। अनि शक्तिलाई के गरिएको छ? तीन प्रकारमा विभाजन गरिएको छ। शक्तिलाई चाहिँ रूढी, योग र योग रूढी गरेर तीन प्रकारमा यसलाई चाहिँ विभाजन गरिएको छ। र विभाजन गर्दै संयोग, विप्रयोग आदि गरेका शक्तिग्राहक तत्त्वहरू यहाँ स्वीकारिएको छ। संयोगको आधारमा, विप्रयोगको आधारमा, यी आधारमा शक्तिलाई ग्रहण गर्न सकिन्छ, अर्थलाई ग्रहण गर्न सकिन्छ। त्यसको अर्थ भनेको, तत्त्व भनेको, त्यसको भावार्थ यो होला, शब्दको तात्पर्य यो होला भनेर बुझ्नलाई
हामीले चाहिँ यी चाहिँ शक्ति ग्राहक तत्त्वहरू छन्, जस्तो संयोग विप्रयोग साहचर्य विरोधिता आदि गरेका श्लोकमा आएका छन्। यी कुराहरूलाई शक्तिको ग्राहक तत्त्व चाहिँ स्वीकारिएको छ। शक्तिलाई के गरिएको छ, दुईटा प्रकारमा विभाजन गरिएको छ। फेरि यसलाई शक्तिलाई प्रसिद्ध र अप्रसिद्ध भनिएको छ। मान्दै अप्रसिद्ध शक्तिद्वारा नै लक्षणा योग्य शब्दका अर्थको बोध हुने भएकाले लक्षणालाई यहाँ अस्वीकार गरिएको छ है। अब जस्तो के छ भने हामीले अभिधा लक्षणा र व्यञ्जना भनियो, त्यो मध्येमा चाहिँ यो अब परमलघु मुञ्जसम्म के गरिएको छ भने शक्ति र व्यञ्जना भनेर दुईटा मात्रै स्वीकारिएको छ। अनि अब लक्षणा कसरी बुझ्ने त भन्ने अर्थमा एउटा शक्तिलाई दुई प्रकारमा विभाजन गर्ने, त्यो मध्ये प्रसिद्ध लक्षण प्रसिद्ध शक्ति एउटा अनि अप्रसिद्ध शक्ति अर्को भनेर प्रसिद्धले भनेको अर्थ गोरु भनेर बुझाउँदा प्रसिद्ध भयो। अब अप्रसिद्ध भनेको गोरु भनेर चाहिँ मान्छेमा जुन प्रवृत्ति हुन्छ अनपढ भनेर बुझ्ने, त्यो अर्थमा चाहिँ अप्रसिद्ध भनेर यसलाई लिएको छ। यसरी गरेर लक्षणा योग्य शब्दको अर्थको बोध हुने भएकाले लक्षणालाई यहाँ अस्वीकार गरिएको छ है। अब यो नागेशले यहाँनिर चाहिँ शक्ति निरूपणमा शक्तिलाई चाहिँ दुई प्रकारमा बाँडे, शक्ति प्रसिद्ध र अप्रसिद्ध शक्ति गरेर। अनि प्रसिद्ध शक्तिभित्र हामीले जुन अभिधा भनेर पढिराखेका छौँ त्यो अभिधा शक्ति पर्छ, अभिधा चाहिँ जुन चाहिँ पर्छ, र जुन चाहिँ लक्षणा भनेर हामीले पढ्छौँ त्यो अप्रसिद्ध शक्तिभित्र पर्छ भनेर यसरी दुई प्रकारमा विभाजन उनले गरेका छन्। अनि नैयायिकहरूले व्यञ्जनालाई लक्षणामै अन्तर्भाव गरेका छन्। जसरी यहाँ नागेशले चाहिँ शक्ति अभिधाभित्रै लक्षणालाई अन्तर्भाव गरे, नैयायिकहरूले चाहिँ के गरेका छन्, व्यञ्जनालाई लक्षणामै अन्तर्भाव गरे पनि नागेशले के गरेका छन् त भन्दा निपातको द्योतको र वर्णको स्फोटको व्यङ्ग्यत्व प्रतिपादन गर्नको लागि व्यञ्जना अत्यावश्यक छ भनेर उनले व्यञ्जनालाई अलगै शक्तिको रूपमा स्वीकारेका छन्। यसरी शक्ति निरूपणमा दुई प्रकारको चाहिँ शक्ति स्वीकारिएको छ। शक्तिलाई चाहिँ जुन अभिधा भनेर मानिएको थियो त्यसलाई शक्ति मानिएको छ, अनि लक्षणालाई चाहिँ शक्तिभित्रै चाहिँ अप्रसिद्ध शक्ति मानेर स्वीकारिएको छ। र जुन लक्षणा भन्ने छ यो व्यञ्जना छ, व्यञ्जनालाई चाहिँ अब नैयायिकहरूले व्यञ्जनालाई लक्षणाभित्रै राखे जस्तै यहाँ चाहिँ किन नागेशले त्यो चाहिँ नगरेर निपातको द्योतकत्व र स्फोटको व्यङ्ग्यत्व प्रतिपादन गर्नलाई व्यञ्जना आवश्यक छ भनेर उनले यसरी व्यञ्जनालाई चाहिँ स्वीकारेका छन्। अर्थात् शक्ति निरूपण अन्तर्गत चाहिँ उनले शक्तिको बारेमा चाहिँ प्रसिद्ध र अप्रसिद्ध व्यञ्जना निरूपण स्वीकारेका छन् र लक्षणाभित्रै हुनुपर्छ भन्ने कुरालाई चाहिँ खण्डन गरेर आफ्नो प्रतिपादन गरेका छन्। अब स्फोट चाहिँ हामीले अब दुईजना राजेन्द्र चाहिँ भुवन पढ्न चाहिँ क्लासमा केही दिन आएका थिए, त्यो अलिकति केही दिन पढाइ पनि भएको थियो। अब अहिले चाहिँ अब सबै तिमीहरू चाहिँ आज 4 जना मात्रै छौ, अब अरू पनि क्रमिक रूपमा आउलान्। र स्फोट भनेको 8 प्रकारका छन्। अब व्याकरणको स्फोट भनेको चाहिँ मुख्य मानिन्छ। यसमा वर्णको आधारमा अनि पदको आधारमा वाक्यको आधारमा गरेर 3 प्रकारको आधारमा यसलाई के गरिएको छ चाहिँ स्फोट मानिएको छ। वर्ण स्फोट, पद स्फोट, वाक्य स्फोट छन्। अनि यो भित्र के छ, जाति र व्यक्तिको आधारमा चाहिँ के गरेको छ, अलि फेरि चाहिँ 3 प्रकार विभाजन गरेको छ। जस्तै वर्ण जाति स्फोट, पद जाति स्फोट, वाक्य जाति स्फोट, अखण्ड पद स्फोट र अखण्ड वाक्य स्फोट गरेर यसरी 8 प्रकारमा चाहिँ स्फोटलाई विभाजन गर्दै अर्थ लोकमा अर्थबोध हुने र त्यसैबाट वाक्यको समाप्ति हुने भएकाले वाक्य स्फोटलाई के मानिएको छ, मुख्य मानिएको छ। अर्थात् यी 8वटा स्फोटहरू मध्ये हामीले क ख अ आ इ भनेर पढे पनि, अनि अब चाहिँ राम श्याम सीता भनेर पढे पनि, अब यी जति चाहिँ जाति व्यक्ति भनेर पढे पनि हामीले चाहिँ वाक्य नभने अहम व्याकरण पठामी नभनेसम्म अब अहम भनेर बुझिएन, पठामी भनेर भएन, अनि व्याकरण भनेर नि एक-एकवटा शब्द प्रयोग गरेर भएन, अनि अ ह म भनेर यसरी चाहिँ अलग अलग गरेर नि भएन। तर वाक्यले नै के छ, यो चाहिँ अर्थबोध हुने र वाक्यको अर्थको समाप्ति पनि त्यसैले हुने भएको हुनाले वाक्य स्फोटलाई यहाँनिर चाहिँ मुख्य मानिएको छ है। अनि वाक्यद्वारा शब्दको बोधका लागि के गरिएको छ, यहाँ 4 प्रकारको चाहिँ सहकारी कारण चाहिँ स्वीकारिएको छ। आकांक्षा, योग्यता, आसक्ति र तात्पर्य गरी 4 प्रकारका सहकारी कारणहरूको चाहिँ यहाँ स्वीकारिएको छ। त्यसैले शाब्दबोधको योग्यताका लागि बन्निना यहाँ जलेन भएको छ है, त्यहाँ त्यो पिडिएफमा सजाउनु। बन्निना सिन्चती भनेको छ, जलेन सिन्चती त हुन्छ। अब बन्निना भनेको चाहिँ आगाले सिन्चती भनेको चाहिँ सेचन गर्छ भन्दा चाहिँ यो वाक्य चाहिँ ठान्न सकिँदैन, किनकि यसमा चाहिँ योग्यता छैन। अब के छ भने आगाले चाहिँ भिजाउँछ भन्ने चाहिँ अब आगो बन्निना पनि बन्छ, सिन्चती पनि वाक्य बन्छ हैन, यो शब्द बन्छन्। तर बन्निना सिन्चती भनेर चाहिँ वाक्य बने तापनि यो वाक्यले चाहिँ के छ, यो समर्थ छैन, यसले बुझाउन सक्दैन केही पनि, किनकि आगाले कहीँ पनि भिजाउन सक्दैन।
त्यस कारणले गर्दा योग्यता नभएको हुनाले यसलाई वाक्य ठान्न सकिँदैन भनेर यसरी योग्यता, आकांक्षा, आसक्ति र तात्पर्य गरी 4 प्रकारको चाहिँ के गरिएको छ, यसलाई यो चाहिँ स्वीकारिएको छ। अनि व्युत्पन्न बुद्धि भएका व्यक्तिलाई आसक्तिको आवश्यकता नरहे पनि मन्दबुद्धि भएका व्यक्तिका लागि शीघ्रबोध गराउनका लागि आसक्तिको आवश्यकता औँलाइएको छ। जो चाहिँ अत्यन्त चाहिँ प्रतिभा सम्पन्न व्यक्ति छन् उनीहरूले चाहिँ अब चाहिँ आसक्तिको आवश्यकता छैन, उनीहरूले स्वतः बुझ्न सक्छन्। तर जो चाहिँ कमजोर चाहिँ बुद्धि भएका हुन्छन् हैन, तिनीहरूको लागि चाहिँ शीघ्रबोध गराउनको लागि आसक्तिको आवश्यकता छ भन्ने यो औँलाइएको छ। प्रसङ्ग अनुसार यो पद वा वाक्यले यस अर्थलाई बुझाओस् भन्ने इच्छा राख्नु नै तात्पर्य हो भनिएको छ यहाँनिर। अब यहाँ चाहिँ के छ, शब्दबोधको निष्कर्ष गरिएको छ, धातुको अर्थ मानिएको छ। अब धातुको अर्थ चाहिँ केवल व्यापार वा फल धातुको अर्थ होइन भन्दै फल विशिष्ट व्यापार र व्यापार विशिष्ट फल नै धातु अर्थ हो भनेर धातु अर्थको प्रकरणमा यो धातुको अर्थलाई बताइएको छ। अनि अब सकारात्मक र अकारात्मक भनेको तिमीहरूले बुझेका छौ नि हैन माधव, विष्णु? हजुर हजुर, लज्जा, सत्ता, स्थिति, जागरण अलिअलि बुझ्यौँ गुरु। हो, बुझेका छौ। अब सकारात्मक र अकारात्मकको चाहिँ परिभाषा थाहा छ? राजन भन त तिमीले। सकारात्मक र अकारात्मकको परिभाषा थाहा छ? फल व्याधिकरण व्यापारत्वम सकर्मकत्वम, फल समानाधिकरण व्यापारत्वम अकर्मकत्वम। अब त्यो आधारमा चाहिँ हामीले हेरिरहेका छौँ, त्यही कुरालाई चाहिँ यहाँनिर चाहिँ तयारी गर्ने हो। अब त्यो चाहिँ हामीले सामान्य अहिले पढिरहेको कुरालाई फल व्यधिकरण व्यापारलाई बताउने धातुलाई सकारात्मक भनिन्छ। फल व्यधिकरण भनेको चाहिँ के छ, फललाई भिन्न र जुन व्यापार छ त्यसलाई चाहिँ सकारात्मक मानिन्छ। जस्तै के छ भने अब अहम व्याकरणम पठामी किम पठामी भन्दा चाहिँ व्याकरण आयो, व्याकरण के भयो, फल चाहिँ के हो, व्याकरण हो। व्याकरण चाहिँ के छ, व्यधिकरण भनेको भिन्न छ। तर फल समानाधिकरण व्यापार वाचकत्वम अहम सपिमी भनेर आयो भने, म सोध्छु भनेर आयो भने चाहिँ अब के छ, फलको समानाधिकरण छ। एकै ठाउँमा फलको के छ, सुत्ने र त्यो सुतेर प्राप्त हुने जुन फल छ हैन, आराम हुने, त्यो चाहिँ के छ, त्यो क्रियाभित्रै छ। त्यो क्रियाभित्रै भएको हुनाले त्यसलाई चाहिँ बताउने भएको हुनाले त्यसलाई चाहिँ अकर्मक धातु बनिएको। लज्जा सत्ता, म लाज मान्छु, म लजाउँछु हैन भनेर आयो भने चाहिँ म हुन्छु भनेर भनौँ भने त्यो चाहिँ हुने। अनि लज्जा सत्ता स्थिति जागरणम, अब यस्ता चाहिँलाई अकर्मक मानिएको छ किनकि फल चाहिँ समान अधिकरण छ एकै ठाउँमा र क्रियाभित्रै चाहिँ फल चाहिँ लुप्त हुने, त्यही भित्र समाहित हुने भएको हुनाले त्यसलाई अकर्मक मानिन्छ। अनि फल व्यधिकरण भनेको चाहिँ फल चाहिँ के छ, भिन्न छ भने त्यसलाई चाहिँ धातुलाई सकर्मक भनेर यसरी स्वीकारिएको छ। अनि कर्ता, कर्म, संख्या र काललाई आख्यातको अर्थ, आख्यात भनेको तिङ हो, त्यसको अर्थ ठान्दै कर्म प्रत्ययस्थलमा फल मुख्य विशेषको शब्दबोध हुने निष्कर्ष पनि धात्वर्थको यो निरूपणमा प्रस्तुत गरिएको छ। अब निपातलाई वाचकता र उपसर्गलाई द्योतकता मान्ने नैयायिकहरूको मतलाई अस्वीकार गरिएको छ। निपात जुन चाहिँ हामीले निपात भन्छौँ, अब नेपालीमा हामीले चाहिँ पदवर्ग पढ्दा चाहिँ 9 वटा पढ्यौँ, अङ्ग्रेजीमा 8 वटा हुन्छ नाम सर्वनाम आदि गरिएका। अब संस्कृतमा 2टा मात्रै छन्, 2टा पद र सुबन्त र तिङन्त, ती चाहिँ पद हुन्। ती मध्येमा चाहिँ निपातलाई वाचकता र उपसर्गलाई द्योतकता मान्ने नैयायिकको मतलाई यहाँ अस्वीकार गर्दै सबै निपात र उपसर्गलाई द्योतक ठानिएको छ है। द्योतक भनेको त्यसले चाहिँ बताउन सक्छन्, द्योतक मात्रै हुन्, त्यो निपात वाचक होइनन्, अलगै तिनले चाहिँ केही गर्न सक्दैनन्, तिनको चाहिँ द्योतक चाहिँ हुन् भन्दै इव, नय र एव निपातका अर्थहरूको यहाँ विश्लेषण गरिएको छ है। यो निपात अर्थ हामीले जुन प्रकरण पढ्छौँ त्यसमा विश्लेषण गरिएको छ। नैयायिकले लकारलाई मात्र, लकार अर्थमा के गरिएको छ त भन्दा नैयायिकहरूले लकार 10 लकार छन्, ती 10 लकारहरू मध्येमा लकारमा मात्र सक्दै स्वीकारे पनि वैयाकरणले लकारका स्थानमा आदेश गरिएका जो छन् लसस्तारे, तिप्तसी इत्यादि चाहिँ अब तिप्तसी सिप्तस्ता आदि यी आदेश हुन्छन्, यिनलाई पनि के गरिएको छ, शक्ति स्वीकारिएको छ। अनि 10वटै लकारहरूका स्थानमा आदेश गरिने तिङ प्रत्ययहरूको अर्थ निरूपण, तिनको अर्थ के हो त, त्यहाँ तिङ भनेको तिप्तसी आदि प्रत्ययहरूको अर्थ के होला भन्ने बारेमा पनि त्यसको चाहिँ यहाँ निरूपण गरिएको छ, विश्लेषण गरिएको छ। अनि क्रियाको निष्पादन हुनलाई कारक मान्दै क्रिया निष्पादकत्वम कारकत्वम भनेर चाहिँ यहाँ कारक चाहिँ त्यसलाई स्वीकार्दै कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण कारकहरूको अर्थहरूको विश्लेषण गर्ने प्रयत्न
पनि यो परमलघु मध्यस्थतामा गरिएको छ। अब नामार्थ भनेको के हो त? प्रातिपदिक अर्थ हो। नामार्थ भन्नु नै प्रातिपदिक अर्थ हो भन्ने स्वीकार गर्दै जाति, व्यक्ति, लिङ्ग, संख्या र कारक यी पाँचवटैलाई प्रातिपदिक अर्थ स्वीकारिएको छ है। अब प्रातिपदिक अर्थ भन्नु र नामार्थ भन्नु के हो? एउटै हो है। नामार्थ भन्नु नै प्रातिपदिक अर्थ हो। प्रातिपदिक अर्थ के छ? जाति छ, व्यक्ति छ, लिङ्ग छ, संख्या छ, कारक छ। यी पाँचवटैलाई प्रातिपदिक अर्थ यहाँ स्वीकारिएको छ। अनि समासादि वृत्त्यार्थमा समासादि वृत्त्यार्थ भनेर तल अन्तिममा चाहिँ दिएको छ। त्यसमा समास अब वृत्ति कतिवटा हुन्छन्? वृत्ति थाहा छ राजन भाइ? बसन्त भाइ थाहा छ वृत्ति भनेको कतिवटा हुन्छन्? 5 वटा। के हुन्? समास, कृदन्त, तद्धितान्त, एकशेष, सनाद्यन्त। अब यो यहाँ त भयो, त्यहाँ कौमुदीमा भएको पंक्ति आउँछ? आउँदैन हैन? कृतदित सनाद्यन्त त्यहाँ चाहिँ सनाद्यन्त समासैक पञ्चवीर्तय भनेर त्यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यो कौमुदी कृतदित समासैक शेष सनाद्यन्त धातुरूपः पञ्चवीर्तय भनेर त्यहाँ चाहिँ 5 वटा वृत्ति हुन्छन् भनेर चाहिँ त्यो कौमुदीमा चाहिँ आइसकेको पंक्ति हो। अब अर्थात् समासादि वृत्ति भनेको के? समास हुन्छ, कृदन्त हुन्छ, अनि तद्धितान्त हुन्छ, एकशेष हुन्छ र सनाद्यन्त भनेको चाहिँ सनादि भनेको कतिवटा हुन्छन् होला? सनादि भनेको थाहा छ विष्णु बेलवासे भाइ? विष्णु नेउपाने? ल राजन कतिवटा हुन्छन् यो चाहिँ सनाद्यन्त भनेको? सनादि भनेको चाहिँ सनक्याच, काम्याच आदि गरेका चाहिँ ती छन्, तिनलाई चाहिँ अब स्वीकारिएको छ। यी 5 वटा वृत्तिहरूको अवयवमा होइन, विशिष्ट अर्थात् समुदायमा शक्ति हुन्छ, एउटैमा अलग अलग होइन कि यिनीहरूको विशिष्ट शक्ति हुन्छ भनेर स्वीकारिएको छ। र 2 प्रकारका सामर्थ्यहरूमध्ये विपेक्षावादी नैयायिक र मीमांसकका मतहरूको खण्डन गर्दै लाग हुने भएकाले एकार्थी भावलाई नै शक्तिको साधक हुने चाहिँ यहाँ बताइएको छ है। उपरोक्त सबै किसिम दार्शनिक विचारको विस्तार परमलघु मध्यस्थताका तत्त प्रकरणमा भएकाले अब तिनीहरूको सम्बन्धित पक्षहरूको चाहिँ हामीले अध्ययन गर्नु आवश्यक देखिन्छ। अब यो चाहिँ सामान्य चाहिँ यो परिचयको सन्दर्भ भयो। अब तिमीहरूको चाहिँ कुन प्रकरणबाट कहाँ कहाँ कति कति पढाइ हुन्छ भन्ने बारेमा चाहिँ अलिकति यहाँ हेर्ने प्रयास गरौँ। अब तिमीहरूको यो 100 नम्बरको चाहिँ पूर्णाङ्क हो। अब 100 नम्बर पूर्णाङ्क मध्ये चाहिँ शक्ति निरूपणम चाहिँ 20 नम्बर छ है। यो शक्ति निरूपणम चाहिँ 20 नम्बर छ। यो शक्ति निरूपण चाहिँ 20 नम्बर छ। शक्ति भनेको चाहिँ हामीले जुन पढ्यौँ यो चाहिँ सामान्यतया चाहिँ यो अभिधा भनेर जुन चाहिँ हामीले स्वीकारेका छौँ त्यो अभिधालाई नै यहाँ चाहिँ शक्तिको रूपमा हेरे हो। यसमा चाहिँ स्फोटको आदि बारेमा नि अलिअलि चर्चा गरेको छ सुरुमा र शक्तिका 3 भेदको चाहिँ यहाँ संयोजन गरिएको छ। शक्ति निरूपण चाहिँ 20 नम्बर राखेको चाहिँ सुरुको प्रकरण हो यो। अनि लक्षणा निरूपण, व्यञ्जना निरूपण, स्फोट निरूपण र शब्दबोध सहकारी गरेर यी 5 वटा चाहिँ प्रकरणलाई चाहिँ अर्थात् चाहिँ यहाँ 2 देखि 5 प्रकरण है। 2 देखि 5 प्रकरण, यो 2 देखि 5 प्रकरण भनेर बुझ है। 2 देखि 5 प्रकरण है। 2 देखि 5 प्रकरणलाई चाहिँ के छ 20 नम्बर मानिएको छ। अर्थात् लक्षणा निरूपण, व्यञ्जना निरूपण, स्फोट निरूपण अनि शब्दबोधका सहकारी आकांक्षा, योग्यता, आसक्ति र तात्पर्य गरेर यदि चाहिँ प्रकरणलाई चाहिँ 20 नम्बर चाहिँ पूर्णाङ्क निर्धारण गरिएको छ। अब यसै गरेर अब धातु अर्थ प्रकरण छ अर्को। यो चाहिँ यो 20 नम्बर छ। धातुको मात्रै अर्थ निरूपण गर्ने, यसको चाहिँ 20 नम्बर पूर्णाङ्क छ। अनि अर्को चाहिँ छ निपातार्थ निरूपण छ। निपातार्थमा चाहिँ अब यहाँ 7 देखि लिएर यो प्रकरण चाहिँ 7 प्रकरणदेखि लिएर 7, 8 अनि 9 प्रकरणसम्म चाहिँ यो 7 देखि 9 प्रकरणलाई चाहिँ यो 20 नम्बर दिएको छ है। निपातार्थ निरूपण,
लकारार्थ दिशार्थ निर्णय र कारक निरूपण गरेर यो चाहिँ तिमीहरूको 20 नम्बर यसमा राखेको छ। अनि रह्यो नामार्थ निरूपण छ। नामार्थ निरूपणमा चाहिँ र समासादि वृत्त्यर्थ गरेर यी दुईटा चाहिँ प्रकरण चाहिँ के छन् भने यसमा चाहिँ 20 नम्बर छ। यसरी गरेर तिमीहरूको चाहिँ प्रश्नहरू आउने चाहिँ यी दुईटा प्रकरणबाट यसबाट चाहिँ 20, यसबाट 20 अथवा पनि हुन सक्छ, यसबाट 10 पनि सोध्न सक्छ। यी प्रकरणहरू सबै मिलाएर नि सोध्न सक्छ, अथवा चाहिँ प्राय चाहिँ आउँछन् क्वेसनहरू र यिनलाई चाहिँ सरस्वती चाहिँ हेर्ने यो विषय वस्तुको रूपमा। र अब भोलिदेखिको प्रकरणमा चाहिँ हामीले चाहिँ यो मङ्गलाचरणबाट सुरु गरेर यो पहिलो पाठ चाहिँ सुरु गरौँला।